रुसले गत फेब्रुअरी 24मा झण्डै 2 लाख सैनिक परिचालन गर्दै युरोपेली लोकतान्त्रिक देश युक्रेनमाथि सुरु गरेको आक्रमण अझै जारी छ। महिनौदेखि युक्रेनमाथि आक्रमण गर्न लागेको अस्वीकार गर्दै आएको रुसले युक्रेनको राजधानी किभ नजिकै रहेको बोरिसपेल अन्तर्राष्ट्रिय विमानस्थल, युक्रेनी सैन्य मुख्यालय, हवाई प्रतिरक्षा प्रणाली, हवाई अड्डाहरू, गोदाम लगायत अधिकांश रणनीतिक सैन्य संरचनाहरूमाथि एकैसाथ आक्रमण गर्दै युद्ध सुरु गरेको थियो। रुसले भीषण युद्ध सुरु गर्दै युक्रेनका अधिकांश सहरहरूमा आक्रमण जारी राखेको युद्धले भयावह रूप लिइसकेको छ। 48 दिन कटिसकेको युद्ध तत्कालै रोकिने कुनै सङ्केत देखिएको छैन। सुरुमा तीव्र गतिका साथ अगाडि बढेको रुसी सेनाले 2 दिनभित्रै सम्पूर्ण युक्रेन कब्जा गर्दै आफ्नो कठपुतली सरकारको स्थापित गर्ने उद्देश्य बोकेको थियो। राजधानी किभ कब्जा गर्नका लागि रुसी सेना आक्रमणको पहिलो दिन नै प्यारासुटको सहाराले किभ नजिकैको प्रमुख हवाई शिविर कब्जा गरेर राजधानीलाई घेराबन्दी गर्न थाले पनि अन्ततः युक्रेनी प्रतिरोधका कारण पछि हट्न बाध्य भए। युद्ध लम्बिँदै जाँदा अन्तर्राष्ट्रिय स्तरमा रुसको निन्दा र युक्रेनप्रति ऐक्यबद्धता बढिरहेको छ। युरोपेली नेताहरू जोखिमपूर्ण यात्रा गर्दै युक्रेनको राजधानी किभमै पुगी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग भेटेका छन्। रुसले आक्रमण गरेको 45औं दिन बेलायती प्रधानमन्त्री बोरिस जोन्सन गत अप्रिल 9मा युक्रेनको राजधानी किभ पुगे। प्रधानमन्त्री जोन्सनले राष्ट्रपति जेलेन्स्कीसँग किभमा वार्ता गर्दै सडकमै गएर आफ्नो ऐक्यबद्धता देखाए। युक्रेनप्रति ऐक्यबद्धताको प्रदर्शन गर्न बेलायती प्रधानमन्त्री जोखिम मोल्दै किभमै पुगेर रुसलाई युक्रेन एक्लो नरहेको सन्देश दिएका हुन्। राजधानी किभको सडकमै हिँडेर पुटिनलाई सन्देश दिएका जोन्सनले थप 120वटा हतियार सहितका गाडी लगायत हतियार सहयोग गर्ने घोषणा गरे। प्रधानमन्त्री जोन्सनले राष्ट्रपति जेलेन्स्कीको नेतृत्व र साहसको प्रशंसा गरेका थिए। बेलायत युक्रेनको पक्षमा अडिग रहेको र पछिसम्म साथमै रहने बाचा पनि उनले गरे। यसअघि युरोपेली परिषद प्रमुख उर्सुला भोन डेर लेयन र युरोपेली युनियनको विदेश मामिला प्रमुख जोसेफ बोरेल अप्रिल 8 गते किभमै पुगी राष्ट्रपति जेलेन्स्कीसँग भेटेका थिए। उनीहरूले रुसले बर्बर आक्रमण गरेको ठाउँहरूको समेत स्थलगत अवलोकन गर्दै रुसले मानव अधिकारको चरम उल्लङ्घन गरेको बताए। युरोपेली परिषदकी प्रमुख लेयनले युरोप बुचामा भएको रुसी नरसंहारको विरुद्ध आवाज उठाउने र लड्ने बताउँदै रुसले निन्दनीय अपराध गरेको बताइन्। Вестиме перед на перспективу. Чи право сили यसअघि मार्च 15मा रुसले बमबारी तीव्र पारेकै बेला युक्रेनको छिमेकी देश पोल्यान्डका प्रधानमन्त्री मातियुस मोरावेस्की, चेक गणतन्त्रका प्रधानमन्त्री पिटर फिआला र स्लोभेनियाका प्रधानमन्त्री यानेज यान्सा जोखिमपूर्ण यात्रा गर्दै राजधानी किभ पुगेर राष्ट्रपति जेलेन्स्कीसँग भेट्दै ऐक्यबद्धता जनाएका थिए। रुसी आक्रमणको डटिएर सामना गरेसँगै भ्लोदिमिर जेलेन्स्की युद्धको नायकका रूपमा उदाएका छन्। उनको संसारभरबाट प्रशंसा भइरहेको छ। राजनीतिक अनुभव बिना हास्य कलाकार जेलेन्स्की युक्रेनको राष्ट्रपति बनेपछि धेरैले हल्का रूपमा हेरे पनि अहिले उनको छवि विश्वसनीय युद्धनायक भन्दा माथि पुगेको छ। उनकै साहसी नेतृत्वमा युक्रेनले शक्तिशाली रुसी सेनालाई रोक्न सफल भएको छ। युक्रेनी सेनाको सशक्त प्रतिकारले रुसको योजना अलपत्र मात्रै पारिदिएको छैन, रुसतर्फ ठूलो क्षति पनि पुर्याइदिएको छ। युक्रेनमा युद्ध सुरु गरेको 1.5 महिनासम्म पनि कुनै अपेक्षित लक्ष्य हात नलागेपछि र धेरै सैनिकहरूको हताहती भएपछि रुसले कमान्डर नै हेरफेर गरेको छ। रुसले नयाँ कमान्डरमा सिरिया युद्धको अनुभव भएका जनरल अलेक्सान्डर डिभोर्निकोभलाई युक्रेन आक्रमणको जिम्मा दिएको छ। रुसी सेना कियभ, चेर्निभ, इर्पिन, बुचा, होस्टमेल लगायत क्षेत्रबाट फिर्ता हुँदै पूर्वी युक्रेन नियन्त्रणमा लिन अघि बढेका छन्। रुसी सेनाले भोगेको क्षति र हताहतीले उसका लागि युक्रेन युद्ध निकै महँगो परिरहेको छ। रुसले युक्रेन आक्रमणकै कारण कडा आर्थिक प्रतिबन्धहरूको सामना गरिरहेकोले अर्थतन्त्र नै ध्वस्त हुन सक्ने अवस्था छ। अर्कोतर्फ युक्रेनमा आक्रमणबाट ठूलो क्षति बेहोरिरहेको छ। विश्व बैंकले रुस युक्रेन युद्धले केही देशमा प्रत्यक्ष आर्थिक मन्दी ल्याउने प्रक्षेपण गरेको छ।
विश्व बैंकले युद्धका कारण युक्रेनको अर्थतन्त्रमा यो वर्ष करिब 45.1% सङ्कुचित हुने र अन्तर्राष्ट्रिय आर्थिक प्रतिबन्धहरूका कारण रुसको अर्थतन्त्र 11.2%ले सङ्कुचित हुने प्रक्षेपण गरेको हो। रुसी सेना युक्रेनमा जथाभावी आक्रमण गर्नु र सफलता हासिल गर्न नसक्नुमा पुटिन आफैले संस्था बाहिर केही विश्वासिला अधिकारीहरू मार्फत प्रारम्भिक सैन्य योजना बनाउनु हो, जसमा सैनिक अधिकारीहरू अनभिज्ञ रहेको विज्ञहरूको अनुमान छ। पुटिनले युक्रेनलाई निकै कमजोर ठानी गोपनीयतामा जोड दिँदै सैन्य योजना बनाए पनि समन्वय र सैनिक अधिकारीहरूको संलग्नता बेगर परिणाम भद्रगोल देखिएको हो। रुसी सेनाले युक्रेनको राजधानी कीव केही घण्टाभित्रै कब्जा गर्ने र राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की भागिहाल्ने अनि नयाँ कठपुतली सरकार गठन गर्ने योजना युक्रेनी सेनाको सशक्त प्रतिकारका कारण सफल हुन सकेन। युक्रेनी सेनालाई कमजोर ठान्दै आक्रमण थालेका रुसी सैन्य कमान्डरहरू सशक्त प्रतिरोधका लागि तयारै नभएको र युक्रेनीको सशक्त सैन्य प्रतिकारलाई कसरी रोक्ने भन्ने नै योजना नभई परिचालित भएको जस्तो देखिएको छ। राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको नेतृत्व र सेनाको शक्ति अनपेक्षित भएर सर्वसाधारण समेत देश जोगाउन हतियार बोकेर सडकमा उत्रिएपछि रुसी सेना गैरसैनिक निशानाहरूमाथि समेत व्यापक आक्रमण गरी क्षति पुर्याउन थालेको छ। युक्रेनी सरकारलाई नाजी फाँसीवादी भन्दै आफ्नो कठपुतली सरकार बनाउने पुटिनको चाहनामा ठेस लागेसँगै अब युक्रेन तटस्थ रहनुपर्छ भन्नेमा आइपुगेको छ। रुसले अहिले युद्धविरामका लागि विभिन्न शर्तहरू अनौपचारिक माध्यम मार्फत राखेको छ, जसमा रुसी भाषाको प्रयोगलाई संरक्षित गरिनुपर्ने, रुसी भाषामा पढाउन लगाइएको प्रतिबन्ध खुल्ला गर्नुपर्ने, क्राइमियालाई रुसमा गाभिएको आधिकारिक रूपमा स्वीकार गर्नुपर्ने, रुस समर्थित पृथकतावादीहरूको नियन्त्रणमा रहेको पूर्वी क्षेत्रहरू लुहान्स्क र डोनेट्स्कलाई स्वतन्त्र मान्नुपर्ने, युक्रेनले नेटोको सदस्यता लिन नपाउने, युक्रेन युरोपेली युनियनमा आबद्ध हुन नहुने, राष्ट्रिय फौजबाट एजोभ बटालियनलाई हटाउनुपर्ने, युक्रेनको आक्रामक सैन्य क्षमता र आधुनिकीकरण रोक्नुपर्ने, युक्रेनी सेनाले ठूलो हतियार खरिद गर्न या सहायता लिन नपाउने, युक्रेनले तटस्थ विदेश नीति लिनुपर्ने लगायतका शर्तहरू राखेको छ। जुन युक्रेनले पूरा गर्न मुस्किल छ। रुसले युक्रेनमाथि गरेको आक्रमणका कारण ठूलो भौतिक र मानवीय क्षतिसँगै शरणार्थी समस्या र विश्वव्यापी महँगी भए पनि पुटिनले कहिले युद्ध रोक्छन् स्पष्ट भएको छैन। अहिले हेर्दा तत्कालै वार्ता टुङ्गोमा पुग्न लामो समय लाग्ने र रुस युक्रेनको पूर्वी भाग कब्जा गरी देश टुक्र्याउन सक्रिय रहेको जस्तो देखिएको छ। रुसी राष्ट्रपति पुटिनले आक्रमणलाई व्यक्तिगत प्रतिष्ठाको विषय बनाएकाले खरानी नै बनाएर भए पनि युक्रेनको पूर्वी क्षेत्र नियन्त्रणमा लिन थप सैनिक परिचालन गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको केही घण्टामा युक्रेन कब्जा गरी विजय जुलुस मनाउने चाहना पूरा नभएपछि उनी आफैले सृजना गरेको समस्यामा आफै बन्धक बनेका छन्। रुसी आक्रमणका कारण युक्रेनका मुख्य सहरहरू युद्ध मैदान बन्न पुगेका छन् भने भौतिक संरचनाहरू रुसी आक्रमणका कारण ध्वस्त भएका छन्। युक्रेनमा नियोजित रूपमै रुसले गैर सैनिक क्षेत्रहरूमा निशाना बनाइरहेको अन्तर्राष्ट्रिय समुदायले दाबी गर्दै आएका छन्।